अर्थसंसार प्रस्तुत गर्दछ कानुनका कुरा विथ एलन घिमिरे। स्पोन्सर्ड बाई फोर्टेन। सपोर्टेड बाई O2 स्टुडियो। उत्कृष्ट रेकर्डिङको लागि O2 स्टुडियो कपुधारा काठमाडौँ। सम्पर्क 9862622558। सपोर्टेड बाई शेयर हब। एजुकेशनल पार्टनर एम्पेयर एजुकेशन नेटवर्क। नमस्कार, कानुनका कुरा कार्यक्रमको नयाँ श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। म अधिवक्ता लीलानाथ घिमिरे। अर्थसंसार.com ले उत्पादन गर्ने यो कार्यक्रम अर्थसंसारको आफ्नो युट्युब च्यानलमा नियमित रूपमा प्रसारण हुन्छ। यस कार्यक्रममा यहाँहरूले यो साताभरि गएको साताभरि हाम्रो सामाजिक सञ्जाल र विभिन्न अरू माध्यमहरूबाट राख्नुभएका कानुन सम्बन्धी जिज्ञासाहरू, यहाँहरूलाई परेका कानुनी समस्याहरूको हामी समाधान गर्ने प्रयास गर्नेछौँ। एकजनाले सोध्नु भएको छ, हामी आपसी समझदारीमा नै 3-4 वर्ष अगाडि बिहे गरेर बिहे दर्ता गरेका थियौँ। अहिले हामी दुवैजना पहिलेको समझदारी अनुसार अहिले सम्बन्ध विच्छेद गर्न चाहन्छौँ। हामी दुवैजना तयार छौँ, त्यसको लागि के गर्नुपर्छ भनेर सोध्नु भएको छ। अब कानुनले दुवैजना सहमत नभएको अवस्थामा एकजनाले मात्रै निवेदन गर्नको लागि केही आधारहरू तोकेको छ। त्यो आधारहरू पुरा नभइकन अदालतले पनि सम्बन्ध विच्छेद गरिदिँदैन। तर दुवैजना सहमति हुन्छ भनेदेखि जहिलेसुकै सम्बन्ध विच्छेद गर्न सकिन्छ। त्यसको लागि तपाईँहरूले कुनै कानुन व्यवसायीलाई भेटेर उहाँसँग सल्लाह लिन सक्नुहुन्छ। उहाँ मार्फत निवेदन लेखाएर सम्बन्धित जिल्ला अदालतमा जान सक्नुहुन्छ र अघिल्लो दिन एकजनाले निवेदन दर्ता गराएपछि भोलिपल्ट अर्को पक्षले त्यो निवेदनको म्याद बुझ्ने, म्याद बुझेर प्रत्युत्तर लगाउने र प्रत्युत्तर लगाइसकेपछि एउटा संयुक्त रूपमा छुटिनलाई निवेदन तयार गरेर संयुक्त दरखास्त दिने र एउटा मिलापत्रको कागज तयार गरेर दुवैले हस्ताक्षर गरेपछि त्यहाँ जिल्ला न्यायाधीशले त्यसलाई प्रमाणित गरिदिनुहुन्छ। त्यस पछाडि सम्बन्ध विच्छेद हुन्छ। यसको लागि 2 दिन लाग्छ अधिकतम। सहमतिको लागि धेरै अरू लामो समय लाग्दैन। अब अर्को प्रश्न छ, माना चामलको फैसला भइसकेपछि अर्को विवाह गर्न पाउँछ कि पाउँदैन भनेर सोध्नु भएको छ। पाइँदैन। माना चामल भनेको सम्बन्ध विच्छेद होइन र अंश बन्डा पनि होइन। माना चामल भनेको चाहिँ सामान्यतया अंश मुद्दा हालेपछि अंश मुद्दा कार्यान्वयन हुन लामो समय लाग्ने हुनाले त्यो अवधि बिचमा जसले मुद्दा गरेको उसलाई चाहिँ भरण पोषणको लागि खाना लाउनु, स्वास्थ्य उपचार, शिक्षा लगायत जुन खर्चहरू हुन्छ त्यो खर्च चाहिँ भराउनको लागि माना चामलको मुद्दा दिइन्छ। र माना चामल चाहिँ कहिलेकाहीँ लामो समय पनि पाइन्छ, लिन पाइन्छ, किनभने अंश कार्यान्वयन नहुन्जेलसम्म लिन पाइन्छ। तर त्यो मुद्दामा अदालतले माना चामल भराउने ठहर गर्दैमा सम्बन्ध विच्छेद भएको भन्ने मानिँदैन, अंश बन्डा भएको भन्ने मानिँदैन। अब अंश बन्डा भएको छ भनेदेखि अर्को विवाह गर्न पाइयो। त्यसै गरी माना चामल टुङ्गिएर सम्बन्ध विच्छेद पनि टुङ्गियो भनेदेखि अर्को विवाह गर्न पाइयो। नत्र भनेदेखि माना चामल भराउँदैमा चाहिँ अर्को विवाह गर्न पाइँदैन। यसो एकजनाले चाहिँ सोध्नु भएको छ, यो कुनै कसुर हुन्छ, कसुरको गम्भीरता अनुसार चाहिँ सजायलाई चाहिँ निर्धारण गर्ने गरिन्छ। अब कसुरको गम्भीरता के कुराले बढाउँछ र के कुराले चाहिँ घटाउँछ भनेर सोध्नु भएको छ। अब यहाँ चाहिँ हाम्रो मुलुकी अपराध संहिताले चाहिँ कसुरको गम्भीरता घटाउने केही अवस्थाहरू तोकेको छ। जस्तो चाहिँ कसुरदारको उमेर 18 वर्षभन्दा कम वा 75 वर्षभन्दा माथि छ भने चाहिँ
कसुरको गम्भीरता अर्थात् कसुर गर्ने व्यक्तिको उमेरले पनि कसुरको गम्भीरता चाहिँ घटाउँछ। अर्थात् सजाय चाहिँ जस्तो यति वर्षदेखि यति वर्षसम्म कैद सजाय हुने भनेर कानुनमा तोकेको अवस्थामा चाहिँ त्यसको गम्भीरता घट्यो, अर्थात् न्यूनतम सजाय चाहिँ गर्दा हुन्छ भन्ने हो हैन। कसुरदारको कसुर गर्ने नियत नभएकोमा पनि कसुरको गम्भीरता घट्छ। अथवा कसैको नियत छैन हैन, के हुन्छ भने एक्टस रिया र मेन्स रिया भन्छ। कार्य अपराधको कार्य र मनसाय दुईटै मिलेर चाहिँ अपराध हुन्छ, तर मनसाय थिएन पनि अपराध भयो। जस्तो कहिलेकाहीँ के हुन्छ भने बाटोमा हिँडिरहेको छ, हिँड्दा हिँड्दै कसैलाई कोही अजल्टियो, तपाईँको खुट्टामा ठोक्किएर खोलातिर खस्यो, तपाईँको अपराध गर्ने अर्थात् उसलाई खोलामा खसाउने तपाईँको नियत नहुनसक्छ। त्यस्तो अवस्थामा चाहिँ कसुरको गम्भीरता घट्छ। जुन व्यक्तिको विरुद्ध कसुर भएको छ त्यस्तो व्यक्तिले कसुरदारलाई कसुर हुनुभन्दा तत्काल अघि उत्तेजित गरेको वा धम्की दिएको। जस्तो आवेश प्रेरित हुन्छ नि, कहिलेकाहीँ कसैले चाहिँ तँलाई नमारी छोड्दैन भनेर कोही आइरहेछ, अर्कोले प्रतिकार गर्यो भने चाहिँ उसले रिस उठायो नि त। त्यो रिसको आधारमा पनि त्यसको चाहिँ रिसको आवेगमा उसले गरेको देखेर त्यसको गम्भीरता घट्छ। र कसुरदारले स्वेच्छाले कसुर स्वीकार गरेको वा त्यस्तो कसुर गरे बाबत पश्चाताप गरेको, मैले गल्ती गरिहालेँ, कसुर गरेको हो भनेर पनि स्वीकार्यो उसले र गल्ती गरिहालेँ। कहिले कसैले अपराध गरेर अनि त्यो रेड ह्यान्ड चाहिँ प्रहरीमा गएर आत्मसमर्पण गर्छ नि, त्यस्तो अवस्थामा पनि त्यो कसुरको चाहिँ गम्भीरता घट्छ। कसुरदारले सम्बन्धित अधिकारी समक्ष आत्मसमर्पण गरेको अघि मैले भने हैन, अदालत प्रहरीकोमा गएर स्वीकार गरे पनि अथवा आत्मसमर्पण गरे पनि त्यसले चाहिँ कसुरको गम्भीरता घटाउने हो। कसुरदारले आफूले गरेको कसुर स्वीकार गरी पीडितलाई क्षतिपूर्ति दिइसकेको वा दिन मन्जुर गरेको। जस्तो के हुन्छ भने कहिलेकाहीँ सवारी दुर्घटना हुन्छ, दुर्घटना भएपछि कसैले लगेर उपचार गराउँछ र तपाईँको उपचार खर्च चाहिँ सबै म बेहोर गर्छु है भनेर उसले भन्छ, अथवा उपचार खर्च तत्काल दियो भनेदेखि पनि त्यसले चाहिँ कसुरको गम्भीरतालाई घटायो हैन। शारीरिक मानसिक अपाङ्गताको कारणले गर्दा कसुरदारको क्षमता ह्रास भएको। कसुर गर्यो तर उसको अब त्यस पछाडि ऊ आफू पनि चाहिँ शारीरिक रूपमा अशक्त भयो, अपाङ्ग भयो हैन, मानसिक रूपमा पनि ऊ चाहिँ विक्षिप्त भयो भनेदेखि त्यसको कसुरको गम्भीरता घट्छ हैन। पीडित पक्ष र समाजलाई हुन गएको हानि नोक्सानीको मात्रा उल्लेखनीय नभएको। सामान्यतया के हुन्छ नि, अपराधले समाजलाई असर गर्छ, तर जुन अपराधले समाजलाई असर गर्दैन, त्यसको हानि नोक्सानी पुर्याउँदैन, त्यसको मात्रा उल्लेख गर्न लागेको छैन भनेदेखि त्यसको गम्भीरता चाहिँ घट्यो। अदालतमा साँचो कुरा व्यक्त गरी न्यायिक प्रक्रियामा सहयोग पुर्याएको भनेको जे भएको हो त्यो कुरा चाहिँ जस्ता जस्तै उसले अदालतमा गएर पनि बक्यो। जस्तो प्रहरीमा कहिलेकाहीँ एउटा कुरा गर्छ र अनि अदालतमा गएर अर्को कुरा गर्छ भनेदेखि चाहिँ उसको कुरालाई त्यति विश्वास गरिँदैन। प्रहरी समक्ष दिएको उसको बयानलाई पनि त्यति महत्त्व दिँदैन जति महत्त्व चाहिँ अदालतमा गएर दिइन्छ। अदालतमा उसले गएर न्यायिक प्रक्रियामा सहयोग पुर्याएको छ भने कसुरको गम्भीरता घट्छ। त्यसै गरी कसुर स्वीकार गरी भविष्यमा फौजदारी कसुर नगर्ने प्रतिबद्धता कसैले व्यक्त गर्छ भने पनि त्यसको कसुरको गम्भीरता घट्छ। र कसैको बकाउ वा दबावमा अपराध गरेको, कसैलाई चाहिँ अपराध गर्न लगाइन्छ नि, त्यो अवस्थामा पनि कसुरको गम्भीरता घट्छ। अब केही अवस्था छन् जुन चाहिँ कसुरको गम्भीरतालाई बढाउँछन्। जस्तो अपराध संहिताले चाहिँ मुलुकी अपराध संहिता 2074ले चाहिँ कसुरको गम्भीरता बढाउने केही अवस्था तोकेको छ। जस्तो राष्ट्रपति हैन, सरकार प्रमुख वा विदेशी राज्य प्रमुखको विरुद्ध कसुर गर्यो, जस्तो राष्ट्रपतिको सवारी भइरहेछ, ढुङ्गा हान्न गयो अथवा चाहिँ जाइ लाग्यो, केही आक्रमण गर्यो भनेदेखि त्यो चाहिँ गम्भीर अपराध भयो, गम्भीरता बढायो। त्यस्तै राष्ट्रपति वा सरकार प्रमुख वा विदेशी राज्य प्रमुखको उपस्थितिमा कसुर गरेको, उसको अगाडि उनीहरू सहभागी भइरहेको कार्यक्रममा चाहिँ कुनै अपराध गरेको छ भनेको राष्ट्रपतिको अपमान हुने गरी
उसले अपराध गर्यो भने नि त्यस कसुरलाई चाहिँ अधिकतम सजाय हुन्छ। त्यसै विश्वासको दुरुपयोग गरी कसुर गरेको, कसैले विश्वासमा परेर कुनै कुरा दियो तर त्यसलाई दुरुपयोग गर्यो, त्यसले अपराधको गम्भीरता बढायो। कुनै सार्वजनिक पदको लाभ उठायो वा दुरुपयोग गरी कसुर गरेको, जस्तो सामान्य व्यक्तिले त घुस खान पाउँदैन, तर सरकारी जुन ओहदामा बसेका छ कर्मचारीहरू हैन, कुनै उच्च पदमा बसेको व्यक्तिले चाहिँ घुस खायो भने त्यो पदको दुरुपयोग गरेको हो, त्यसले चाहिँ उसलाई त्यसमा थप सजाय हुन्छ हैन। कुनै सरकारी कार्यालय, सार्वजनिक कार्यालय वा धार्मिक स्थलमा कसुर गरेको छ भनेदेखि त्यसले पनि कसुरको मात्रालाई गम्भीरतालाई बढायो। 5 वा 5 वर्षभन्दा बढी व्यक्तिहरू, 5 भन्दा बढी व्यक्तिहरू समूहमा आबद्ध भई कसुर गरेको, एक व्यक्तिले कसुर गर्नु र सङ्गठित रूपमा धेरैजना भएर गरेको कसुरमा चाहिँ त्यसले गम्भीरता बढाउँछ र सजायको मात्रा पनि बढी हुन्छ। त्यसै सार्वजनिक शान्ति खलबलिएको, बाढी पहिरो, भूकम्प वा त्यस्तो प्रकृतिको दैविक प्रकोप भएको, महामारी फैलिएको, अनिकाल परेको वा त्यस्तै किसिमको अन्य कुनै सङ्कटको लाभ लिई कसुर गरेको, जस्तो अस्ति तपाईँहरूले देख्नुभयो होला गङ्गोबुमा चाहिँ यातायात व्यवसायीहरूले चाहिँ ट्राफिक प्रहरीले जुन जरिमाना बढायो भनेर चाहिँ उनीहरूले त्यहाँ यातायात बन्द गरिरहेका थिए, त्यहाँ आन्दोलन भइरहेको थियो। त्यही मौकाको फाइदा उठाएर त्यहाँ चाहिँ जुन लोच्छे मलमा गएर चाहिँ त्यहाँको सटर फुटाएर सिसा फोडेर त्यहाँको हुलहुज्जत गरेर त्यहाँबाट चाहिँ धेरै मोबाइलहरू, चार्जरहरू हैन, मोबाइल एक्सेसरिजहरू लुटपाट भयो। त्यो चाहिँ मौकाको फाइदा उठाउने, जस्तो भूकम्प गइरहेछ हैन, घरहरू ढले, घरबाट झक्की सामानहरू बाहिर निस्केछ, चोरेर हिँड्ने, आगलागी भइरहेछ, आगो निभाउनको साटो अनि मान्छेको गर्ने भिडभाड भयो, भिडभाडमा मान्छेको गलाको सिक्री तान्ने, के गर्ने, त्यसले चाहिँ के गर्छ भनेदेखि त्यो मौकाको जुन फाइदा उठाएर सङ्कटको लाभ लिइन्छ, त्यस्तो कसुरमा चाहिँ कसुरको मात्रा त्यो चाहिँ त्यसले गम्भीरतालाई बढाउने काम गर्छ। हताहतियार वा विषालु वा विस्फोटक पदार्थ साथमा लिई वा प्रयोग गरी वा विद्युत प्रवाह गरी वा विद्युतीय उपकरण प्रयोग गरी कसुर गरेको, हताहतियार वा विषालु वा विस्फोटक पदार्थ लिएको मानिसको मद्दतबाट कसुर गरेको, जस्तो तपाईँको हतियारले लिएर गएर लुटपाट गर्नु र सिधै लुटपाट गर्नुमा चाहिँ कसुरको गम्भीरताको फरक हुन्छ। निहत्था व्यक्तिले गरेको अपराध र हतियार लिएर गरेको व्यक्तिको अपराधमा चाहिँ त्यसको गम्भीरता फरक हुन्छ। सामान्य व्यक्तिले, निशस्त्र व्यक्तिले जुन अपराध गर्छ त्यही अपराध चाहिँ हतियार लिएको व्यक्तिले गर्यो भनेदेखि उसको सजाय चाहिँ बढी हुन्छ। एकपटक कैद सजाय पाएको कसुरदारले पुनः कसुर गरेको भनेको पटकै एकचोटि सजाय पाइसकेको छ, फेरि उसले अपराध गर्यो भने चाहिँ उसलाई सजाय थप हुन्छ, कसुरको गम्भीरता बढ्यो। कुनै पारितोषिक वा आश्वासन वा लाभ पाई वा लाभ पाउने प्रलोभनमा परि कसुर गरेको भनेको यो गरे बापत तँलाई यस्तो गरिदिन्छु भनेर लोभिएर कुनै कसुर गर्यो भने त्यसको गम्भीरता बढ्छ। आफ्नो संरक्षण वा नियन्त्रणमा रहेको व्यक्ति वा जिम्मामा रहेको सम्पत्तिको विरुद्ध कसुर गरेको, कसैलाई राख्न भने जिम्मा दियो, उसैले नासी बिलासी खायो, अथवा चाहिँ सार्वजनिक सम्पत्तिको संरक्षण गर्ने जिम्मा कसैलाई दिएको छ, उसैले चाहिँ मिलेमतमा बिक्री गर्यो, त्यसले कसुरको गम्भीरता बढायो। कसैलाई यातना दिई वा क्रूर अमानवीय वा अपमानजन्य व्यवहार गरी कसुर गरेको भनेको कसै विरुद्ध, जस्तो बलात्कार गर्दाखेरि पनि बलात्कार गरेर हत्या गरेको हैन, अनि कसैलाई चाहिँ ज्यान मार्ने नियतले चाहिँ एकदम पटक पटक यातना दिएको, क्रूर तरिकाले अपराध गरेकोमा चाहिँ थप सजाय हुन्छ हैन। एकै वारदातमा एकभन्दा बढी कसुर गरेको, जस्तो एउटैमा चाहिँ लुटपाट पनि भयो, हत्या पनि भयो, त्यसले कसुरको गम्भीरता बढायो हैन। कसैलाई अपहरण गरी वा शरीर बन्धक लिई कसुर गरेको, जस्तो अपहरण गर्यो
र मार्यो। अपहरण आफैमा अपराध हो अनि बलात्कार गर्यो हैन, अपहरण गर्यो र कुनै कृत्य काममा लगायो, कृत्य काम गर्नुलाई गर्यो मतियार। त्यस्तोमा चाहिँ कसुरको गम्भीरतालाई त्यसले बढाउँछ। त्यसैगरी थुनाइ, हिरासत, कैद वा नियन्त्रणमा रहेको व्यक्ति विरुद्ध कसुर गरेको। जस्तो प्रहरीको नियन्त्रणमा रहेको व्यक्तिलाई यातना दियो, सबै यातना दिएर हत्या गर्यो, नियन्त्रणमा रहेको अवस्था भयो नि त, ऊ आत्मसमर्पण गरेको व्यक्तिलाई गरेको भयो। त्यसै कुनै व्यक्तिको सुरक्षाको कर्तव्य भएका व्यक्तिले आफूले सुरक्षा गर्नुपर्ने व्यक्तिको विरुद्ध कसुर गर्यो। जस्तो नेताहरूको सुरक्षामा हिँडिरहेको छ कुनै गार्ड, उसैलाई चाहिँ सुट गर्यो, उसलाई कुटपिट गर्यो, त्यस्तै अपराध गर्यो भनेदेखि त्यसले कसुरको गम्भीरतालाई बढायो। कुनै जात, जाति वा सम्प्रदायको अस्तित्व नै विनाश गर्ने गरी जाति हत्या, जसलाई जेनोसाइड पनि भनिन्छ, को उद्देश्यले कसुर गरेको भनेको जाति नै नष्ट गर्ने गरी कसुर गरेमा। मानवता विरुद्धको कसुर गरेको हैन, ह्युम्यानिटी विरुद्धको चाहिँ। त्यसैगरी 75 वर्षमाथिको वृद्ध अवस्था वा शारीरिक वा मानसिक अस्वस्थताले गर्दा होस ठेगानामा नरहेको वा अपाङ्गताको कारणले आफ्नो बचाउ गर्न सक्ने स्थितिमा नभएको व्यक्ति वा बालबालिकाको विरुद्ध कसुर गरेको भनेको जसले चाहिँ जो निरीह छ त्यस्तो व्यक्तिको विरुद्ध अपराध गरेमा है। सवारी वा विमान दुर्घटना वा प्राकृतिक प्रकोप पर्दा उद्धार गर्ने काममा खटिँदाखेरि कसुर गर्यो। जस्तो प्लेन दुर्घटना भयो पोखरामा, त्यहाँ मान्छेहरूको चाहिँ मोबाइल, कानमा लगाएका नाकमा लगाएका सुनका गहना हैन, चाँदीका गहनाहरू लुटफाट गर्नु, त्यसले चाहिँ कसुरको गम्भीरतालाई बढाउँछ। एकैपटक कुनै कसुरबाट पीडित भइसकेको व्यक्तिका विरुद्ध सोही कसुरदारले अर्को कसुर गर्यो हैन। कुनै कसुरबाट पीडित भइसकेको व्यक्तिका विरुद्ध चाहिँ त्यसैले फेरि अर्को कसुर गर्यो भनेको जस्तो कसैलाई चाहिँ बलात्कार गर्यो, एकचोटि कसुर गरिसक्यो अनि फेरि उसको गहनाहरू चाहिँ लुटेरै लग्यो अथवा हत्या गर्यो, त्यही व्यक्ति विरुद्ध त्यही व्यक्तिले चाहिँ अर्को कसुर गर्यो भनेदेखि त्यसले चाहिँ कसुरको गम्भीरता बढाउँछ। दर्शकवृन्द, आजलाई कानुनका कुरा कार्यक्रम यति नै। यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो प्रतिक्रिया व्यक्त गर्न नभुल्नुहोला। यहाँका पनि कानुन सम्बन्धी कुनै जिज्ञासाहरू छन् भने हामी ती समस्याको समाधान गर्ने प्रयास गर्नेछौँ। कृपया हामीलाई ती समस्याहरू राख्नुहोला, हाम्रो सामाजिक सञ्जाल मार्फत पठाउनुहोला। क्यामेरामा सुजीव बज्राचार्यका साथ मलाई पनि बिदा दिनुहोस्। धन्यवाद। अर्थसंसार प्रस्तुत गर्दछ कानुनका कुरा विथ एलन घिमिरे। Sponsored by Forten. Supported by O2 Studio. उत्कृष्ट रेकर्डिङको लागि O2 स्टुडियो कपुधारा काठमाडौँ। सम्पर्क 98 62 25 58। Supported by ShareHub. Educational partner, Emperor Education Network.